हेलो एभ्रीवान, नमस्ते, हरे कृष्ण एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। म प्रजिताको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत छ, न्यानो अभिवादन। आज मैले गौमूत्रलाई पकाएर घरमै एलर्जीको क्रिम बनाएको छु, र यो क्रिम बनाउन के सामग्री चाहिन्छ र कसरी हजुरले क्रिम तयार गर्न सक्नुहुन्छ, क्रिमभन्दा पनि यो तेल जस्तो रहेको छ, हजुरले कसरी यसलाई तयार गर्न सक्नुहुन्छ म आजको भिडियोमा हजुरलाई बताउँदैछु। र यो गौमूत्रबाट बनेको तेल छ, हजुरले यो आफूले घरमा बनाउन सक्नुहुन्छ। यसलाई थोरै थोरै मात्रामा चाहिँ क्रिममा पनि बनाउन सकिन्छ। त्यो मैले गौमूत्र धेरै हालेको कारणले यसलाई क्रिम फर्ममा चेन्ज गर्नलाई चाहिँ धेरै एलोभेरा राख्नुपर्छ। एलोभेरा धेर राखिसकेपछि चाहिँ फेरि गौमूत्रको जुन जे हामीलाई चाहिने हो असर कम हुने भएकोले चाहिँ मैले यसलाई तेल फर्ममा बनाएको छु। हजुरलाई यो भिडियो म देखाउँदैछु, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। ब्युटिफुल लाइफमा ब्युटी एन्ड हेल्थसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ, र आउनुहोस् यसलाई बनाउन म सिकाउँदैछु। ओके, यो एलर्जीको क्रिम जुन बनाउँदैछौँ हामी, यसको लागि मैले फर्स्ट अफ अल लिएको छु गौमूत्र। गौमूत्र यहाँ जुन हजुरले देखिरहनु भएको छ, यो गाईको चाहिँ युरिन भएको छ गौमूत्र। र गौमूत्रमा हामी पहिला चाहिँ यसमा निमलाई राखेर पकाउनेछौँ। निमको यो हरियो पत्ता रहेको छ, यसलाई मैले यति यहाँ राख्दैछु। र यसलाई सबैभन्दा पहिला हामी राम्रोसँग यसलाई निम यसमा राखेर उमाल्छौँ, र यसमा साथसाथमा थोरै जेठी मधुको धुलो पनि हामी यसमा राख्छौँ। निम अनि थोरै जेठी मधुको धुलो राखेर पहिला मैले यसलाई पकाएको छु। त्यसपछि अगाडिको प्रोसेस म हजुरलाई देखाउँछु। यो चाहिँ हामी जेठी मधुको धुलो र निमलाई राखेर पहिला फेरि गौमूत्रलाई हामीले चाहिँ शोधन गर्नुपर्छ है। यो चाहिँ मैले एलर्जीको लागि बनाउँदैछु, धेरैलाई स्किनहरू चाहिँ चिलाउने हुन्छ, र यो क्रिम हजुरले घरमै कसरी बनाउने म हजुरलाई बताउँदैछु। ओके, यो चाहिँ मजाले पाकेर यति जति भएको छ, घटेर आधी भएको छ निम मजाले पाकेर। अब यसलाई म यतिकै छोड्छु, र यो निम जुन छ यसलाई मिक्सरमा पिसेर यसको लेदो मैले बनाउँछु पहिला, त्यसपछि म हजुरलाई बाँकी देखाउँदैछु। यसलाई म अफ गरिदिन्छु म, र निमलाई चाहिँ मैले मिक्सरमा पिसेर यसको लेदो तयार गर्छु पहिला। मैले यहाँ निम पनि यो जुन छ यसलाई पनि मैले यहाँ मिक्सरमा अलिअलि घोलेको छु, यसको यसलाई एकैछिन हुन्जेलसम्म यहाँ मिलुन्जेलसम्म आधा घन्टा एक घन्टा यतिकै छोडिदिन्छौँ पहिला। गौमूत्रमा निम चाहिँ राम्रोसँग मिल्ने गरी जेठीमा पनि यहीँ मिलिसकेको छ, यो निम पनि यहीँ मिलिसकेको छ। ओके, अब हामी यो जुन उयो छ क्रिम छ यसलाई बनाउन गइरहेका छौँ। यहाँ मैले लिएको छु एलोभेराको तेल। अब यसमा मैले जुन अघि हामीले गरेर पकाएर राखेको गौमूत्र छ यसको सबै रसलाई हामी यसरी नै यसमा मिलाउँछौँ कपडा अथवा छन्नीको सहायताले, अनि सबै यसरी छान्छौँ पहिला, र यसमा भएको सबै गौमूत्रलाई हजुरले यसरी नै यहाँ मिसाउनु पर्ने हुन्छ जुन म मिसाउँछु। त्यसपछि यसमा हामीले तुलसीको तेल राख्न सक्छौँ अलिकति होइन, अझ हामीले यसमा चाहिँ अरू अरू ओइलहरू पनि राख्न सक्छौँ। यसमा तेलहरू राखेर हामीले बनाउनु पर्ने हुन्छ नुन र जेठी मधु, अनि हामीले यसमा गौमूत्रलाई पकाएका छौँ। यसमा मैले थोरै राख्छु तुलसीको तेल, एक दिनको जति। त्यस्तै गरेर यो अर्को म अरन्डीको तेल हाल्दैछु यसमा, तपाईँले दुई बिरको जति अरन्डीको तेल राखिदिनुहोस्, एक बिरको दुई बिरको तुलसीको तेल राखिदिनुहोस्। र निम अलरेडी यहीँ छ, र हामीले यहाँ राखेको छौँ एलोभेराको जेल, र यसलाई मिक्स गरेर हामी यो क्रिम तयार गर्छौँ। र यो जुन गौमूत्र छ यो चाहिँ हामीले सबै हाल्छौँ, यहाँ मैले अहिले छानेको छुइनँ सबै, किनकि यो विशेष
दबाई जुन हामीले बनाएको छौँ यो चाहिँ हामी गौमूत्रबाट नै बनाउँदैछौँ। त्यसैले यो गौमूत्र जुन छ छन्नीको सहायताले हामी सबै यसमा राख्छौँ। यसरी र यो गौमूत्रबाट हामीले यो बनाउँदैछौँ र यसलाई हजुरले 10-15 दिनसम्म आरामले स्टोर गरेर राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लिक्विडमा तयार भएको छ। यसलाई बाक्लो क्रिम बनाउन चाहनुहुन्छ भने हजुरले एलोभेराको क्वान्टिटी बढाउनु पर्ने हुन्छ। यसलाई म नर्मल बनाउँदैछु, पातलो पनि होइन बाक्लो पनि होइन। त्यसैले अर्को एउटा एलोभेराको जेल पनि म यसमा राखिदिँदैछु। यसरी हामीले घरमै एलर्जीको क्रिम तयार गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ बजारको महँगो महँगो क्रिमहरू ल्याउँदा पनि कहिलेकाहीँ चाहिँ काम गर्दैन क्रिमहरूले, होइन हजुरलाई सोचे जस्तो रिजल्ट चाहिँ आइरहेको हुँदैन। यो हजुरले थोरै गौमूत्र हाल्नुभयो भने त क्रिम फर्ममा बनाउन सक्नुहुन्छ। यो धेरै गौमूत्र भइसकेपछि क्रिम फर्ममा हुँदैन र हामीलाई एलर्जीको लागि तेल चाहिएकोले हामीले यसलाई क्रिम फर्ममा पनि बनाउँदैनौँ। र यसरी जहाँ तपाईँको एलर्जी छ त्यहाँ हजुरले यसरी यसलाई राखिदिने र होल नाइट हजुरले आफ्नो स्किनमा छोडिदिन सक्नुहुन्छ। तपाईँको चिलाउने जति पनि समस्या छ त्यसलाई बिस्तारै बिस्तारै ठिक गर्छ र के कारणले चिलाग्छ त्यसको लागि प्रशस्त मात्रामा हजुरले पानीहरू पिउने, आफूलाई के कुराको एलर्जी छ त्यो कुराबाट टाढा बस्ने, त्यो कुरा नखाने चिज चाहिँ हजुरले गर्नुपर्छ। र हजुरले कुड्की चिराइतोहरू लगायतका चिजहरू खान सक्नुहुन्छ 10-15 दिनको लागि। धेरै नै एलर्जी छ भने हजुरले घर आएर केयरमा हिसाब गर्न सक्नुहुन्छ। बाँकी अरू भिडियोमा हामीले जानकारी दिनेछौँ। ब्युटिफुल लाइफमा ब्युटी एन्ड हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। आज मैले हजुरलाई एलर्जीको क्रिम बनाउन सिकाएको छु। कस्तो लाग्यो हजुरलाई, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनुहोला। बाँकी आफ्नो ख्याल गर्नुहोस्। हरे कृष्ण। कति आएको छ ज्वरो त्यसलाई? यो एलर्जीको क्रिम जुन बनाउँदैछौँ हामी यसको लागि मैले फर्स्ट अफ अल लिएको छु गौमूत्र। गौमूत्र यहाँ जुन हजुरले देखिरहनु भएको छ यो गाईको चाहिँ युरिन रहेको छ गौमूत्र। र गौमूत्रमा हामी पहिला चाहिँ यसमा निमलाई राखेर पकाउनेछौँ। निमको यो हरियो पत्ता रहेको छ यसलाई मैले यति यहाँ राख्दैछु र यसलाई सबैभन्दा पहिला हामी राम्रोसँग यसलाई निम यसमा राखेर उमाल्छौँ र यसमा साथसाथमा थोरै जेठी मधुको धुलो पनि हामी यसमा राख्छौँ। निम अनि थोरै जेठी मधुको धुलो राखेर पहिला मैले यसलाई पकाएको छु। त्यसपछि अगाडिको प्रोसेस म हजुरलाई देखाउँछु। यो चाहिँ हामी जेठी मधुको धुलो र निमलाई राखेर पहिला यसरी गौमूत्रलाई हामीले चाहिँ शोधन गर्नुपर्छ है। यो चाहिँ मैले एलर्जीको लागि बनाउँदैछु। धेरैलाई स्किनहरू चाहिँ चिलाउने हुन्छ र यो क्रिम हजुरले घरमै कसरी बनाउने म हजुरलाई बताउँदैछु। ओके, यो चाहिँ मजाले पाकेर यति जति भएको छ घटेर आधी भएको छ निम मजाले पाकेर। अब यसलाई म यतिकै छोड्छु र यो निम जुन छ यसलाई मिक्सरमा पिसेर यसको लेदो मैले बनाउँछु पहिला, त्यसपछि म हजुरलाई बाँकी देखाउँदैछु। यसलाई म अफ गरिदिन्छु म र निमलाई चाहिँ मैले मिक्सरमा पिसेर यसको लेदो तयार गर्छु पहिला। अनि मैले यहाँ निम पनि यो जुन छ यसलाई पनि मैले यहाँ मिक्सरमा अलिअलि घोलेको छु। यसको यसलाई हामी एकैछिन मिलुन्जेलसम्म आधा घन्टा एक घन्टा यतिकै छोडिदिन्छौँ पहिला। गौमूत्रमा निम चाहिँ राम्रोसँग मिल्ने गरेँ। जेठी मधु पनि यहीँ मिलिसकेको छ, यो निम पनि मिलिसकेको छ।
प्रोसेसलाई एकैछिन पछि अगाडिको प्रोसेस देखाउँछु।